दिएको चित्रमा त्रिभुजको संख्या कति छ ल हैन सबैले चाचा हेर्न यो 1 2 3 ठुलो 4 1 2 3 ठुलो 4 सबैले चाचा बिचको संख्या चाचा 8 हेर्नु है यो यसलाई 1 2 3 ठुलो 4 1 2 3 यो ठुलो 4 चाचा 8 बिचको एकले 9 यही भयो अनि यो 10 11 12 13 14 15 न यति गर्ने नि हुन्छ 1 2 यो जोड्यो 3 4 5 यो 3 भयो यो 3 भयो यहाँ पनि 3 3 3 त्यहाँ 9 ठुलो एउटाले 10 11 12 13 यो 14 बीचको एउटा 15 यस्ता क्वेशन मैले बुकमा अभ्यासको रूपमा राखेको थिएँ हेर्नुपर्ने हो तल दिएको एक चित्रसँग एबीसीडी मध्ये कुन विकल्प मिलाउँदा वर्ग बन्छ अप्सनमा भएका चित्र एबीसीडी मा भएको चित्र मध्ये कुनै एउटा चित्र मिलाउनु भयो यो एक चित्रलाई जोड दिनु भयो हो एबीसीडी अप्सनमा भएको चित्र मध्ये कुनै एउटा चित्र यसमाथि ल्याएर जोड्नु भयो भने यो एउटा कम्प्लिट स्क्वायर बन्छ भने कुन चाहिँ अप्सनमा भएको कुन चाहिँ चित्र ल्याएर जोड्दा स्क्वायर बन्छ पत्ता लगाउनुस् भनेको हो